नमस्कार, यो एभेन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभेन्यूज@7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। ललिता निवास प्रकरणमा मीनबहादुर गुरुङसहित 4 जनालाई थुनामुक्त गर्न सर्वोच्चद्वारा अस्वीकार। आरोपीलाई पक्राउ नगर्न दिएको अन्तिम आदेश खारेज। सुन तस्करीको छानबिन गर्न राजस्व अनुसन्धान विभागद्वारा छुट्टै समिति गठन। तस्करीमा संलग्न जोसुकैलाई कारबाही गर्ने गृहमन्त्रीको प्रतिबद्धता। साइबर सुरक्षामा गम्भीर भएर काम गर्न प्रधानमन्त्री दाहालको निर्देशन। राष्ट्रिय सुरक्षामा समेत चुनौती निस्किन सक्ने भन्दै गराए सचेत। न्यायिक परीक्षण भइसकेको अवस्थामा मुद्दा फिर्ता लिने कार्यप्रति मानवाधिकार आयोगको आपत्ति। दोषीलाई उन्मुक्ति नदिन खबरदारी। जिल्ला प्रहरी कार्यालय सर्लाहीको हिरासतमा एक महिलाको मृत्यु। प्रहरीकै अगाडि आत्मदाह प्रयास गर्दा थाहा नहुनु रहस्यमय। अब खबरको सिलसिला प्रारम्भ गरौँ सर्वोच्चको आदेश सम्बन्धी प्रसङ्गबाट। सर्वोच्च अदालतले सञ्चार सचिव कृष्ण बहादुर राउतलाई थुनामुक्त गर्न आदेश दिएको छ। न्यायाधीश द्वय प्रकाश ढुङ्गाना र नहकुल सुवेदीको संयुक्त इजलासले थुना बाहिर रहेर मुद्दा लड्न सक्ने गरी राउतको पक्षमा आदेश दिएको हो। आदेशमा राउतलाई थुनामै राखेर अनुसन्धान गर्नुपर्ने सम्मको स्थिति नदेखिएकाले तारेखमै राखेर अनुसन्धान गर्न आदेश दिएको उल्लेख छ। अदालतले राउतलाई मुद्दा हेर्ने अदालतको आदेश बिना अनुसन्धान कार्य सम्पन्न नभएसम्म नेपाल बाहिर जान भने रोक लगाएको छ। राउतलाई काठमाडौँबाट विराटनगर जाने क्रममा असार 24 गते त्रिभुवन विमानस्थलबाट पक्राउ गरेको थियो। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका भाटभटेनी डिपार्टमेन्टल स्टोरका सञ्चालक मीनबहादुर गुरुङसहित 4 जना आरोपीलाई भने सर्वोच्च अदालतले थुनामुक्त गर्न अस्वीकार गरेको छ। गुरुङसहित निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह तथा नाफी कार्यालयका पूर्व कर्मचारी धर्मप्रसाद गौतम र टीकाराम घिमिरेले दिएको बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्च अदालतले खारेज गरिदिएको हो। सर्वोच्चले जग्गा हिनामिना प्रकरणका आरोपितले आफूहरूलाई पक्राउ नगर्न माग गर्दै गत वर्ष दायर गरेको रिट पनि खारेज गरिदिएको छ। ललिता निवास जग्गा घोटाला प्रकरणका आरोपितहरू तत्कालीन सहसचिव द्वय कलाधर देउजा र टीकाराम घिमिरे सहितका 19 जना नेपाल प्रहरीलाई प्रतिवादी बनाएर दायर गरेको रिट शुक्रबार सर्वोच्चले खारेज गरेको हो। रिटको पक्षमा गत वर्षको साउनमा जारी अन्तरिम आदेश समेत सर्वोच्चले खारेज गरिदिएको छ। न्यायाधीश ईश्वर खतिवडाको इजलासले गत वर्ष आरोपितहरूको माग बमोजिम अन्तरिम आदेश दिएकोमा शुक्रबार न्यायाधीश द्वय नहकुल सुवेदी र प्रकाश ढुङ्गानाको संयुक्त इजलासले रिट खारेज गरिदिएको हो। यो सँगै जग्गा हिनामिना प्रकरणका आरोपितलाई पक्राउ गरेर अनुसन्धान गर्न समेत प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-लाई बाटो खुलेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरबाट करिब 100 किलो सुन बरामद भएको घटना छानबिन गर्न राजस्व अनुसन्धान विभागले छुट्टै समिति गठन गरेको छ। विभागले घटनाको अनुसन्धान गर्न 4 सदस्यीय छानबिन समिति बनाएको हो। राजस्व र प्रशासनका निर्देशकहरूसहितको 4 सदस्यीय अनुसन्धान अधिकृत तोकिएको हो। यही समितिले अब सुन तस्करी प्रकरणबारे विस्तृत अनुसन्धान गर्ने बताइएको छ। विभागले सुन तस्करी प्रकरणको पहिलो जालो पक्राउपछि थप अनुसन्धानलाई तीव्र पारेको पनि जनाएको छ। यसअघि भन्सार विभागले अनुसन्धान शाखा निर्देशक मानबहादुर पौडेलको नेतृत्वमा छानबिन समिति बनाएको थियो। सो छानबिन समितिलाई 5 दिनभित्र प्रतिवेदन बुझाउने म्याद दिएको छ। बुधबार विमानस्थल भन्सारबाट पास भइसकेको सुन राजस्व अनुसन्धान विभागको टोलीले बरामद गरेको हो। यस प्रकरणमा अहिलेसम्म 10 जना पक्राउ परिसकेका छन्। पछिल्लो पटक प्रहरीले ट्रान्स ग्लोबल सर्भिसका अर्का सञ्चालक कृष्ण कुमार श्रेष्ठलाई नियन्त्रणमा लिएको हो। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार र सङ्गठित अपराध सरकारलाई स्वीकार्य नहुने जनाएका छन्। सुन तस्करी प्रकरणपछि आज त्रिभुवन विमानस्थल भन्सार कार्यालयको अनुगमनपछि पत्रकारहरूसँग कुरा गर्दै उनले वर्तमान सरकार सुशासन स्थापनाको काममा दृढतापूर्वक अगाडि बढिरहेको दावी गरेका हुन्। अपराध, भ्रष्टाचार र विमानस्थलमा तस्करी जस्ता घटनाहरूमा
कुनै पनि सम्झौता नहुने भन्दै गृहमन्त्री श्रेष्ठले जोसुकै भए पनि कारबाहीको दायरामा आउने बताए। अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर गएको र राजस्व अनुसन्धानले त्यसलाई नियन्त्रणमा लिएर त्योसँग सम्बन्धित प्रारम्भिक रूपमा देखिएका केही व्यक्तिहरूलाई पक्राउ गरेर अनुसन्धानको प्रक्रिया अगाडि बढाएको तपाईहरु सबैलाई थाहा छँदैछ। जस्तो सुकै र जोसुकै भए पनि यसको नेक्सस र रुटमा पुग्ने गरी अनुसन्धानलाई अगाडि बढाएर कारबाहीको प्रक्रियामा जानुपर्छ। मन्त्री श्रेष्ठले 1 क्विन्टल सुन तस्करीको विषयमा छानबिन समिति बनाइसकेको र त्यसले छानबिनको प्रक्रियालाई अगाडि बढाइसकेको पनि जानकारी दिए। अहिले राजस्व अनुसन्धान विभागले बनाएको समितिले नै छानबिन गर्ने र आवश्यक परे अन्य निकायहरूलाई पनि समन्वय गरी अघि बढ्न आफूले निर्देशन दिइसकेको उनले बताए। गृहमन्त्री श्रेष्ठले अपराधमा संलग्नलाई कारबाही गरेरै छाड्ने प्रतिबद्धता समेत जनाए। उनले भविष्यमा यस्ता घटना हुन नदिन योजना समेत बनाएर अगाडि बढ्ने बताए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सरकारले 100 किलो सुन तस्करी गर्ने भरियालाई नभएर मालिकलाई पक्राइ गर्नुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित 24औं अरुण स्मृति दिवस तथा सम्मान कार्यक्रममा मन्त्री किराँतीले 100 किलो सुन तस्करी प्रकरणमा भरिया नभई मालिक पक्राउ गर्न सरकारलाई संघ-संस्था र जनताहरूले सडकबाट दबाव सृजना गर्नुपर्ने बताए। उनले कसैलाई शक्तिको भरमा न्याय, संविधान र कानुनभन्दा माथि बस्ने अधिकार नभएको भन्दै कानुन विपरीत काम गर्नेलाई सरकारले तत्काल कारबाही गर्ने बताए। एयरपोर्टमा 100 केजी सुन भर्खरै पक्रेको छ। गम्भीरताका साथ, पढाइका साथ म भन्न चाहन्छु, यसपाला भरिया होइन, मालिक पक्रिनुपर्छ। मालिक तपाईहरु जस्तो संघ संस्थाको जनताबाट ठुलो सडकबाट दबाव सिर्जना गर्नुपर्छ। कसैलाई शक्तिको भरमा न्यायभन्दा माथि बस्ने, संविधान कानुनभन्दा माथि बस्ने अधिकार छैन। पर्यटन मन्त्री किराँतीले सुन बरामद गर्ने कार्यक्षेत्र पर्यटन मन्त्रीको नभएर अर्थ र गृह मन्त्रीको भएको पनि स्पष्ट पारे। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सुन तस्करी प्रकरणमा पूर्व सभामुख तथा माओवादी उपाध्यक्ष कृष्ण बहादुर महराको संलग्नता नरहेको दावी गरेकी छन्। आज जनकपुरमा सञ्चार मन्त्री शर्माले नियोजित रूपले माओवादी नेताहरूको नाम सुन प्रकरणमा जोडिएको बताएकी हुन्। मन्त्री शर्माले सुन तस्करीमा महराको नाम आएको विषय कुनै तथ्यमा नभएर गलत मनसायले आएको बताए। जस्तो मुद्दा दर्ता भएको यो पटकको अझ हिजोको भन्नु न एक खालले जुन यो 155 केजी सुन भनेर जुन बाहिर आइरहेको छ, यो विषयमा केही नाम आएको होइन नेताहरूको। यो एउटा तथ्यको आधारमा पनि छैन। त्यो ई सिगरेटको कुरा, अलि पहिलेको कुरा, सुन तस्करीसँग सम्बन्ध भएको, सुन तस्करी गर्ने व्यापारीसँग सम्बन्ध भएको भनेर एउटा मिडियामा आएको छ। त्यसको कुनै आधिकारिक तथ्य प्रमाण केही पनि छैन। मन्त्री शर्माले मुलुकमा देखिएको हरेक प्रकारको बेथितिलाई समाप्त गर्न सरकार दृढ रहेको बताउँदै यही सरकारले नागरिकता समस्या समाधान गरेको दावी गरे। प्रधानमन्त्री पुष्पकमल दाहालले साइबर सुरक्षामा गम्भीर भएर काम गर्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सरकारवाला मन्त्रालय र 4वटै सुरक्षा निकायका प्रमुखहरूसहितको बैठक बोलाई साइबर सुरक्षामा गम्भीर भएर काम गर्न निर्देशन दिएका हुन्। साइबर सुरक्षाका कारण राष्ट्रिय सुरक्षामा समेत चुनौती निम्तिन सक्ने भएकाले सरकारवाला निकायले प्राथमिकताका साथ काम गर्नुपर्ने कुरामा प्रधानमन्त्री दाहालले निर्देशित दिएको राष्ट्रिय सुरक्षा परिषदका राष्ट्रिय सुरक्षा सल्लाहकार शंकर दास बैरागीले जानकारी दिए। त्यसमा अहिलेसम्म भएका काम कारबाहीहरूको समीक्षा भयो, अहिलेका चुनौतीहरूको बारेमा पनि त्यहाँ छलफल भयो र आगामी दिनमा के गरेर जाने भन्ने विषयमा पनि त्यहाँ सामाजिक जो निर्देशन भएको छ, हामी त्यो निर्देशन बमोजिम नेपालको साइबर स्पेसलाई बलियो बनाउन कानुनी, नीतिगत, संस्थागत के प्रबन्ध गर्नुपर्ने हुन्छ त्यसको वर्कआउट गरेर छिटै एउटा कार्ययोजना बनाउने। बैठकमा प्रधानमन्त्री दाहाल समक्ष सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, नेपाली सेना र नेपाल प्रहरीले साइबर सुरक्षाबारे नेपालमा भइरहेको काम कारबाहीबारे ब्रिफिङ गरेका थिए। बैठकमा साइबर सुरक्षाको क्षेत्रलाई बलियो बनाउने गरी कानुन, नीतिगत र संस्थागत प्रबन्ध गर्न एउटा छुट्टै कार्ययोजना बनाएर लागू गर्ने निर्णय समेत भएको छ।
नेपाली कांग्रेसको जारी केन्द्रीय समिति बैठकमा गृहमन्त्री नारायण काजी श्रेष्ठको पनि राजीनामा माग्नुपर्ने माग उठेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दाको पूर्वपक्षका लागि जेलमा रहेका पार्टी नेता बालकृष्ण खाँडलाई पार्टीको जिम्मेवारीबाट निलम्बन गर्नुपर्ने विषयमा आफ्नो धारणा राख्दै केन्द्रीय सदस्य जितजङ बस्नेतले गृहमन्त्रीको राजीनामा माग्न जाउँ भन्दै टिप्पणी गरेका हुन्। अहिले सुन तस्करीको प्रकरणमा गृहमन्त्री नारायण काजी श्रेष्ठ, पूर्व सभामुख कृष्णबहादुर महरा र नेकपा एमालेका अध्यक्ष केपी ओलीको समेत नाम जोडिएको भन्दै बस्नेतले उनीहरूको पनि राजीनामा माग्न जाउँ भन्दै आफ्नै पार्टीका नेताहरूलाई व्यङ्ग्य गरेका हुन्। अर्का केन्द्रीय सदस्य ध्रुव वाग्लेले कांग्रेस नेता खाँडलाई निलम्बन गर्ने प्रस्तावको प्रतिवाद गरे। निलम्बन गर्नुपर्ने मागको विरोध गर्दै उनले अदालतको फैसला कुर्नु माग गरे। आरजू राणा देउवाले केन्द्रीय समितिको बैठकमा महामन्त्री गगन थापाले प्रस्तुत गरेको प्रतिवेदन दूरगामी असर पार्ने खालको नभएको टिप्पणी गरिन्। उनले सुशासनतर्फ पार्टी अघि बढ्न जरुरी रहेको बताइन्। अञ्जनी श्रेष्ठले पार्टीमा खल्तीका मान्छेलाई अवसर दिलाउने प्रतिस्पर्धा रहेको भन्दै त्यसरी सङ्गठन नबन्ने बताइन्। महामन्त्रीहरूले बैठकमा ल्याएको प्रस्तावले पार्टीमा आशा जगाएको भन्दै त्यसलाई थपघट गरेर यथाशीघ्र कार्यान्वयनमा लैजानुपर्ने उनको भनाइ छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य राजीव ढुङ्गानाले कांग्रेसले जनताका दुःख देखेका दिन जनताले आफै कांग्रेसलाई बहुमत दिएर जिताउने उल्लेख गरे। 3 तहको सरकारमा रहेको कांग्रेसले अहिले पार्टीको भविष्यबारे सोच्ने बेला नभएको उनको भनाइ थियो। मङ्गलबारदेखि कांग्रेस केन्द्रीय समिति बैठक जारी छ। केन्द्रीय सदस्यले बोल्ने क्रम नसकिएकाले बैठक अझै केही दिन चल्ने बताइएको छ। दुर्गन्ध हटाई फोहोर छोप्ने मौखिक सहमति भए पनि काठमाडौँबाट फोहोर बोकेका गाडी बन्चरे डाँडा जानबाट रोकिएका छन्। स्थानीयले विभिन्न माग राखेर अवरोध गर्दा काठमाडौँबाट 5 दिनदेखि फोहोर बोकेका गाडी जान नपाएका हुन्। फोहोर विसर्जनमा समस्या आएपछि केही दिनदेखि काठमाडौँको असन, न्यू रोड, कलङ्की लगायत मुख्य सहरका सडक छेउछाउमा फोहोर थुप्रिएको छ। फोहोर बन्चरे डाँडा लैजान नपाउँदा सङ्कलन पनि रोकिएको महानगरले जनाएको हो। महानगरपालिकाले बन्चरे डाँडा र सिसडोलका स्थानीय बासिन्दासँग फोहोर लैजाने सहमति नहुन्जेलसम्म फोहोर उठाउन नसक्ने जनाएको छ। स्थानीयले भने सरकारले फोहोरको राम्रो व्यवस्थापन नगरेसम्म अवरोध नहट्ने चेतावनी दिएका छन्। फोहोरको विषयलाई लिएर गएको 1 गतेदेखि नुवाकोटको ककनी र धादिङको धुनी बेसीका बासिन्दा आन्दोलनमा छन्। समस्या समाधानका लागि आज सम्बन्धित पक्षसँग छलफलको तयारी भए पनि माग थपिँदै जाँदा समस्या थपिएको महानगरको भनाइ छ। काठमाडौँ महानगरभित्र मात्रै दैनिक 650 टन फोहोर निस्कने गर्दछ। निर्माण व्यवसायीहरूले निर्माणको भुक्तानी गर्न, ठेक्काको म्याद थप गर्न र मूल्य वृद्धि फ्रिज नगर्न सरकारसँग माग गरेका छन्। आज नेपाल निर्माण व्यवसायी महासङ्घको राष्ट्रिय भेलामा उपस्थित हुन 77 जिल्लाबाट आइपुगेका निर्माण व्यवसायीहरूले सरकारले आफूहरूको मागलाई बेवास्ता गरेपछि राष्ट्रिय सम्मेलन गरी समस्याको समाधान खोज्न लागेको बताए। उनीहरूले निर्माण उद्योगमा भएका समस्या, देशभरका निर्माण व्यवसायीको अवस्था र गर्नुपर्ने सुधारका बारेमा छलफल गरी सरकारलाई सुझाव दिनको लागि सम्मेलन आयोजना भएको बताएका छन्। यो आर्थिक वर्षमा निर्माण उद्योगमा भएका समस्याहरू र 77 जिल्ला 7 प्रदेश एसोसिएट वस्तुगत लगायतका सम्पूर्ण देशभरिका निर्माण व्यवसायहरूको अवस्था कस्तो छ, के कुरामा सुधार गर्नुपर्ने, के कुराहरू प्राप्ति भयो, जुन निर्देशन जारी भएको छ त्यो निर्देशनले सम्बोधन नभएका कुराहरूलाई कसरी सम्बोधन गर्ने, कसरी गराउने भनेर राष्ट्रव्यापी रूपमा एउटा म्यान्डेट लिएर आगामी दिनको यात्रा तय गर्नलाई हामीले यो राष्ट्रिय भेला बोलाएका हौँ। 2079-80 को आर्थिक वर्षमा निर्माण उद्योगमा भएका समस्याहरू र 77 जिल्लामा रहेका निर्माण व्यवसायीहरूको अवस्था, आवश्यक सुधार र आर्थिक वर्ष 2080-81 मा कसरी निर्माण उद्योग अघि बढाउने भन्ने बारेमा छलफल गर्न सम्मेलन गरिएको हो। सम्मेलन निर्माण व्यवसायीले निर्माण गर्ने र सरकारले सहयोग गर्ने भूमिकाका बारेमा विस्तृत छलफल गरी निर्माण व्यवसायलाई चलायमान बनाउन केन्द्रित हुने बताइएको छ। सम्मेलनमा सरकारले 2080 असार 21 गते सार्वजनिक खरिद नियमावलीको 12औं संशोधनको 120 कलाई सब्स्टिट्युट गर्ने गरी जारी भएको निर्देशनले सम्बोधन नभएका कुरालाई कसरी सम्बोधन गर्ने भन्ने बारेमा छलफल हुनेछ।
यसैबीच नेपाल निर्माण व्यवसायी महासङ्घको भेलामा सहभागीलाई हामीले निर्माण क्षेत्रमा अहिले के समस्या भोग्नु परेको छ भनेर सोधेका छौँ। उनीहरूको धारणा आजको हामीलाई भन्नु छमा। बर्खा लामो भयो, त्यसपछि चुनावी साल भयो, सरकारहरू एकपछि अर्को चेन्ज हुने भएको हुनाले पैसाको रिलिज राम्रोसँग भएन, व्यवसायीहरूले राम्रोसँग भुक्तानी पाउन नसकेको अवस्था जुन थियो, त्यो कारणले गर्दाखेरि गएको एक साल त्यसै बित्दाखेरि निर्माण व्यवसायी महासङ्घको माग चाहिँ कमन माग हो यो र सरकारलाई नि कुनै गाह्रो होइन। एउटा चिज समय बढाइदिनु पर्यो ठेक्काको। एकातिर राज्यले चाहिँ नि बजेट चाहिँ नि खर्च गर्न नसकेको भन्छ र अर्को निर्माण व्यवसायीले चाहिँ नि हाम्रो 80% 90% काम भ्याउँदा पनि राज्यले चाहिँ भुक्तानी नदिएको स्थिति छ। अहिले पनि हाम्रो 70 खरब रुपियाँ चाहिँ नि हाम्रो चाहिँ निर्माण व्यवसायीहरूको चाहिँ भुक्तानी नदिएको चाहिँ राज्यले चाहिँ नदिएको स्थिति छ। हामी निर्माण व्यवसायहरूले आफ्नो घर धितो राखेर आफ्नो चाहिँ जग्गा जमिन बेचेर भए पनि यहाँ चाहिँ विकास निर्माण कार्यहरू अगाडि बढाएका थियौँ र हामीले असार मसान्तसम्म गर्नुपर्ने कामहरू सम्पूर्ण हामीले चाहिँ ऋण लिएर धन लिएर सम्पूर्णलाई चेक चाहिँ धितो राखेर सम्पूर्णलाई उधारो पार्टीहरूलाई उधारो लिएर हामीले कामहरू निर्माण कार्यहरू सम्पन्न गरिसक्दा पनि नेपाल सरकारले हामीले गरेका निर्माण कार्यहरूको भुक्तानीहरू नदिइसकेपछि हामी अहिले निर्माण व्यवसायहरू भागाभाग हुने स्थितिमा छौँ। नेपाल सरकारले म्याद थप र भुक्तानी समय नगरेको कारणले हामीले यो पटक पटक सरकारलाई भनिरहँदा निर्माण व्यवसाय महासङ्घ अध्यक्षज्यूहरू गएर उहाँहरूसँग कुरा गर्दाखेरि हुन्छ तपाईँहरू काम गर्नुहोस्, हामी जसरी पनि उपलब्ध गराउँछौँ, तपाईँको रकमहरू जसरी पनि बजेट दिएर छोड्छौँ भन्नुभएको थियो, आश्वासन दिलाउनु भएको थियो। उहाँहरूलाई पटक भन्दाखेरि उहाँहरूले अहिलेसम्म पनि असार मसान्तसम्म कुनै रेस्पोन्स नगरेको कारणले हामी यो भेला गरेर यसमा आन्दोलन जाने तयारी गर्दैछौँ। निर्माण व्यवसायले कामै गरेन, काम ध्वस्त पारे पनि भन्ने गरिन्छ। अर्कोतिर के छ नि, निर्माण व्यवसायीलाई समयमा काम गरेन, समयको काम रेख्दै गर्ने, क्वालिटीको काम गरेन भनेर निकायबाट पनि राम्रोसँग नहुने र जुन समस्या उसले काम नगरेकालाई ठिक छ कारबाही पनि गर्नुपर्छ। जसले काम गरेको छ कामहरूलाई तुरुन्त बिल भुक्तानी नदिने, दुःख दिने, काममा चाहिने गर्ने काम पनि गरिएको छ सरकारबाट पनि र भुक्तानी सधैँ भुक्तानी पनि नदिने। अनि निर्माण व्यवसायले कसरी काम गर्छन्? एउटा कुरा छ भने निर्माण व्यवसायले आफू जिम्मेवारी पनि सबै चाहिँ होइन, यसमा चाहिँ नि केही पर्सेन्ट निर्माण व्यवसाय पनि हामी पनि अलिकति त्यसमा बदमास छौँ। समय काम नभ्याइदिने, अस्तव्यस्त पारिदिने। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। राष्ट्रिय मानव अधिकार आयोगले अदालतबाट न्यायिक परीक्षण भइसकेको अवस्थामा मुद्दा फिर्ता लिने कार्यले संक्रमणकालीन न्यायिक संयन्त्रहरू औचित्यहीन हुने बताएको छ। शुक्रबार कार्यालयमा पत्रकार सम्मेलन गर्दै आयोगले शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता लिन सकिने प्रावधानसहित नेपाल सरकारद्वारा व्यवस्थापिका संसदमा विधेयक पेश गरिएको भन्दै आपत्ति जनाएको हो। अहिले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 व्यवस्थापिका संसदमा विचाराधीन अवस्थामा रहेको छ। अदालतबाट न्यायिक परीक्षण हुन नपाउने वा न्यायिक परीक्षण भइसकेको अवस्थामा मुद्दा फिर्ता लिने कार्यले संक्रमणकालीन न्यायिक संयन्त्रहरू औचित्यहीन हुन पुगेको आयोगको ठहर छ। न्यायिक परीक्षण भइसकेको अवस्थामा मुद्दा फिर्ता लिने कार्यले दोषीले उन्मुक्ति पाउने र आम जनसाधारणमा न्याय प्रणालीप्रति विश्वसनीयता ह्रास हुँदै जाने खतरा हुन्छ। गौर हत्या जस्तो नरसंहारको घटना, द्वन्द्वकालीन हत्या, यौन हिंसा, बेपत्ता जस्ता मुद्दा समेत ओझेलमा पर्न सक्दछन्। आयोगले गम्भीर मानवाधिकार उल्लङ्घनका विषयमा यो वा त्यो बहानामा कुनै पनि दोषीलाई कुनै पनि प्रकारबाट उन्मुक्ति दिने कार्यमा सहमत हुन नसक्ने पनि स्पष्ट पारेको छ। आयोगले फौजदारी न्यायको सिद्धान्त अनुसार अपराध पीडितको न्यायिक हक सुनिश्चित गर्ने र शान्ति सुरक्षाको सुव्यवस्था कायम गर्ने दायित्व राज्यको भएकाले राज्य आफ्नो दायित्वबाट पन्छिन नहुने भन्दै सरकारको ध्यानाकर्षण समेत गराएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई संशोधन गर्न बनेको विधेयकमाथि दफावार छलफल गरी
टुङ्ग्याउन बनेको 11 सदस्यीय उपसमितिको म्याद 15 दिन थप गरिएको छ। शुक्रबार सिंहदरबारमा बसेको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकले 15 दिन उपसमितिको म्याद थप गर्ने निर्णय गरेको हो। बैठकले उपसमितिको म्याद 15 दिन थप्नुका साथै जुम्लामा दलित समुदायको घर जलाएको घटनाका सम्बन्धमा छलफल गर्न आगामी बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङलाई उपस्थित हुन आग्रह गरेको छ। यस समितिले निर्णय गरिसकेको छ। जुम्लामा भएको घटनाका सम्बन्धमा छलफल गर्न माननीय कानुन मन्त्री जुलाई समितिको आगामी बैठकमा आमन्त्रण गर्ने प्रस्ताव पेश गर्दछु। बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सम्पत्ति शुद्धिकरणको सन्दर्भमा नेपाल ग्रे लिस्टमा पर्नबाट 1 वर्षको लागि जोगिएको भन्ने विषय गलत भएको बताए। 1 वर्ष पाइहाल्यौँ, अब विधेयकलाई सिरानी राखेर सुन्नुपर्छ होइन। यो चाहिँ वास्तवमा गम्भीर विषय छ। यो अहिले त हामीले यहाँ पटक पटक कानुन मन्त्रालयमा विदेशी नियोगका साथीहरू आउँदाखेरि हामीले त्यही कुरा भन्यौँ कि हामी छलफलमै छौँ। मन्त्री गुरुङले क्यानाडामा भएको एसिया प्यासिफिक ग्रुप एपीजीको बैठकमा नेपालले गरेको रिपोर्टिङ अनुसार 15 दिनमा एपीजीले रिपोर्ट अध्ययन गरी नेपाललाई जानकारी दिने र आगामी अक्टोबरमा FATF को पेरिसमा हुने बैठकमा नेपालले फाइनल रिपोर्ट बुझाउनु पर्ने र त्यसपछि ग्रे लिस्टबारे निर्णय हुने जानकारी पनि दिए। बैठकमा नेपाली कांग्रेसका सांसद सुनिल शर्माले 1 क्विन्टल सुन तस्करी प्रकरणलाई लिएर गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग गरे। मातहतको त्यो भन्सार विभाग भन्ने त्यहाँ आउँदो रहेछ। अनि गृह मन्त्रालयको DIG को नेतृत्वमा त्यहाँ पुलिसहरू चाहिँ बस्नुहुँदो रहेछ। अब अर्थमन्त्री र गृहमन्त्रीले चाहिँ अब यो कुइन्टल सुन चाहिँ थाहा नपाइकन उहाँहरूको मातहतको निकायका मान्छेले थाहा नपाउने अनि आएर चाहिँ प्रधानमन्त्रीको कार्यालयले इन्टरभेन गरेर यो सुन समातेको देखिन्छ। सांसद शर्माले आफू मातहतको निकायबाट तस्करी भएको सुन भित्राएको घटनालाई लिएर नैतिकताका आधारमा दुवै मन्त्रीहरूले राजीनामा दिई अनुसन्धानलाई सहज बनाउनु पर्ने बताए। जिल्ला प्रहरी कार्यालय सर्लाहीको हिरासतमा 1 महिलाको मृत्यु भएको छ। चक्रघट्टा गाउँपालिका 8 की 40 की हजरत खातुनको मृत्यु भएको हो। स्रोत नखुलेको रकम र चाँदी सहित पक्राउ परेकी खातुनले हिरासतमा आत्महत्याको प्रयास गरेको र उपचारको क्रममा मृत्यु भएको प्रहरीको भनाइ छ। सशस्त्र प्रहरी बल नेपालले नगद र केही चाँदीका सामानहरू भारतबाट नेपालतर्फ प्रवेश गर्दै गरेको अवस्थामा एउटा महिला र एउटा पुरुषलाई पक्राउ गरेर आवश्यक कारबाहीको लागि भन्सार कार्यालय पुर्याएको अवस्थामा सो कार्य चाहिँ भन्सारबाट हुनुपर्ने कार्यहरू सम्पन्न नभइसकेको कारणले आवश्यक सुरक्षासहित त्यस कार्यालयमा राखिदिनु हुन भन्ने पत्र पठाएको अवस्थामा हिरासतमा महिला प्रहरीहरूकै अगाडि आत्महत्या प्रयास गर्दा थाहा नहुनु रहस्यमय भएको स्थानीयको भनाइ छ। डराउनु पर्ने र आत्महत्या यति गरेको हो भने पनि त्यो गलत हो। तर टोयलेट भित्र बन्द गरेको अवस्थामा त कसैले टोयलेट जाँदा पछाडि त भित्र बन्दीलाई त पक्कै पनि खुल्दैन। अब त्यो अनुसन्धानले के भन्छ। तर यो आत्महत्या चाहिँ गरेको हो भने त गर्न हुँदैन। अनुसन्धान गर्न ल्याउँदैमा डराउनु पर्ने होइन। तर त्यो घटनाप्रति म पनि अहिले भर्खरै तपाईँले भने थाहा पाएँ, म पनि दुखी छु। बेहोसको अचेत अवस्थामा थियो अनि डाक्टर साहबहरूले के गर्नुभयो भने CPRहरू गर्नुभयो अनि सुरुमा त थाहा भएन, पछि चाहिँ झुन्डिएको लिगेचर मार्क थियो। गैराती आत्महत्या प्रयास गरेकी खातुनको प्रादेशिक अस्पताल मलङ्गवामा मृत्यु भएको हो। सशस्त्र प्रहरीले उनीसहित चक्रघट्टा 8 का राम केवल रायलाई 5,04,000 नेपाली रुपैयाँ र 577 ग्राम चाँदी सहित पक्राउ गरेको थियो। भन्सारले खातुनलाई 3,39,000 धरौटी तोकेपछि उनी रकम बुझाउन नसक्दा प्रहरी हिरासतमा थिइन्।
प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरले नेपाल प्रहरीले आफ्नो अध्ययन र बुझाइको दायरालाई बृहत बनाउन जरुरी रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित पुस्तक विमोचन कार्यक्रममा महानिरीक्षक कुँवरले सुरक्षा जस्तो संवेदनशील क्षेत्रमा काम गर्नुपर्ने भएकाले नेपाल प्रहरीले कानुन, समाज र परिवर्तनका नियमहरूलाई बुझ्नको लागि आफ्नो अध्ययन र बुझाइको दायरालाई बृहत बनाउनु पर्ने आवश्यकता रहेको बताएका हुन्। उनले अबको जमानामा लट्ठी बन्दुक बोकेर गरिने ड्युटीबाट मात्र नेपाल प्रहरीले जस पाउन नसक्ने स्पष्ट पारे। प्रहरीले समाज र समयको ढुक्टी बुझ्न जरुरी छ। अबको जमानामा लट्ठी बन्दुक बोकेर गरिने ड्युटीबाट मात्र प्रहरीले जस पाउन सक्दैन। सुरक्षा जस्तो संवेदनशील सेवामा काम गर्नुपर्ने भएकोले प्रहरीले कानुन, समाज र परिवर्तनका नियमलाई बुझ्नुपर्छ। महानिरीक्षक कुँवरले द्वन्द्वपछिको सङ्क्रमणकालीन समयमा हुने सुरक्षा समस्या र त्यसको समाधानका लागि वरिष्ठ प्रहरी उपरीक्षक डाक्टर मनोज कुमार केसीद्वारा लिखित पुस्तक उपयोगी हुने विश्वास समेत व्यक्त गरे। लघु वित्त संस्थाले उठीवास लगाएको भन्दै पीडितहरू काठमाडौँ माइतीघर मण्डलामा आन्दोलनलाई निरन्तरता दिएका छन्। लघु वित्तले कर्जा असुलीमा ज्यादती गरेको भन्दै पीडितले माइतीघर मण्डलामा अनसन थालेका हुन्। चर्को ब्याज दर, महँगो सेवा शुल्क, झन्झटिलो किस्ता भुक्तानी प्रक्रिया अन्त्य हुनुपर्ने पीडितको माग छ। सरकारले नसुनेको भन्ने होइन, नीति तथा कार्यक्रममा सहकारी र लघु वित्त पीडितलाई सम्बोधन गर्ने भन्ने लेख्ने, जनता ठग्ने, अनि यता वित्तीय चाहिँ त्यो दलालहरू छन्, त्यो राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयमा भएका वित्तीय दलालहरूले त्यो सम्बोधन गर्न नदिने। लघु वित्त कम्पनीहरू नाफामा मात्र केन्द्रित हुँदा सदस्यले ऋणको भारी बोक्नु परेको, तर सरकारले चासो नदिएको पीडित बताउँछन्। संस्था खारिज हुँदैन जबसम्म हाम्रा दिदीबहिनीका ऋण मिना हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। यिनी लघु वित्तीय चोरलाई जबसम्म हामीले देशबाट लहड्न सक्दैनन् तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। यिनी वित्तीय संस्था दलाल सबभन्दा ठुलो मिडर ब्याजी यिनी लघु वित्तीय संस्था रहेछ भन्ने कुरा थाहा भइसक्यो। यिनी लुटेराहरूले जबसम्म हामीले देशबाट लहड्दैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। लघु वित्त क्षेत्रमा देखिएको समस्या मिटर ब्याजसँग समेत जोडिएको भन्दै लघु वित्तको ऋण मिनाहा हुनुपर्ने पनि पीडितको भनाइ छ। सरकारले माग सम्बोधन नगर्ने सिंहदरबार घेर्ने पीडितको चेतावनी छ। गर्मी यामसँगै सर्पदंशका घटना बढेपछि बराहा क्षेत्रमा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। सामुदायिक सर्पदंश उपचार केन्द्र इटहरीले घरेलु उपचार झारफुकमा लाग्दा ज्यानै जाने खतरा देखिएको भन्दै चेतनामूलक कार्यक्रम सञ्चालन गरेको हो। सर्पदंशबाट हुने मृत्यु न्यूनीकरणको लागि यस्ता कार्यक्रमले सहयोग गर्ने आयोजकको विश्वास छ। 2 वर्ष 3 वर्ष 4 वर्ष बित्दै गयो, त्यसपछि गएर चाहिँ यो कुराहरू हामीले थाहा पायौँ। अब यसलाई न्यूनीकरण गर्नको लागि के गर्नुपर्छ त भनेर भन्दा हामीले विभिन्न तह तबकामा, विभिन्न निकायमा, सामाजिक संस्थामा यसरी नै तपाईँहरू जस्तै धेरैजना मान्छेलाई भेला गरेर सर्पले टोक्यो भने कुनै घरेलु औषधि उपचार नगरिकन यहाँको सबैभन्दा नजिक पर्ने क्षेत्र भनेको इटहरी छ। सामुदायिक सर्प उपचार केन्द्र आर्मी ब्यारेकभित्र र त्यहाँ लगेर उपचार गराउनुपर्छ। आज हामीहरू चाहिँ यो जनचेतना सर्पदंश सम्बन्धी चाहिँ जनचेतना अभिवृद्धि कार्यक्रमको लागि आएको हो। जहाँ चाहिँ अहिलेको स्थिति हेर्दाखेरि सर्पदंश चाहिँ धेरै नै देखिएको छ र त मानिसहरूमा चाहिँ जनचेतना होइन, सर्पदंश कस्तो ठाउँमा हुन्छ, सर्पको होइन, सर्प कस्तो विषालु सर्प कस्तो अविषालु सर्प कस्तो लक्षणहरू कस्तो हुन्छ र सबभन्दा महत्त्वपूर्ण चाहिँ हामीले प्राथमिक उपचार के गर्ने त सर्पले टोकिसकेपछि त्यसलाई चाहिँ हामीले मेन फोकस गरेर चाहिँ त्यो सम्बन्धी आज यस ठाउँमा चाहिँ हामीले जनचेतना कार्यक्रम गर्न आएको हो। यस वडामा चाहिँ सर्प प्रभावित व्यक्तिहरू धेरै हुनुभयो होइन। यहाँबाट चाहिँ इटहरी सर्पदंश उपचार केन्द्रमा जाने बिरामीको सङ्ख्या बढ्दो छ, जसले गर्दाखेरि चाहिँ यहाँ नै प्राथमिक उपचार राम्रो गर्न सके, समयमा अस्पताल पुर्याउन सके र बिरामीलाई चाहिँ ज्यानको जोखिमबाट बचाउन सकिन्छ भन्ने उद्देश्यले हामीले धेरैतिर जनचेतना अभिवृद्धि कार्यक्रम गर्ने सोच राखेका छौँ। गर्मी र वर्षायाममा पानी जमिनको सतहमा जम्न थालेपछि सर्पहरू बाहिर आउने भएकाले सतर्कता अपनाउनु पर्ने जनप्रतिनिधिको पनि हाम्रो टोल गाउँमा भइरहेको घटनाहरू धेरै छन् जो चाहिँ सर्पको टोकाइले
मर्यो सर्पले टोकेर मर्यो भन्ने कुराहरू हामीले धेरै सुनेका छौँ। त्यो घटनाहरू कमीमा त्यो घटनाहरू कम्ती भएर जाओस्, त्यो घटनाहरू निर्मूल भएर जाओस् भन्ने उद्देश्यको साथ हामीले यो लिएका छौँ। 10 नम्बर वार्डमा यसरी सर्पले टोकेको बिरामीलाई त्यहाँ लगेर पैसाको कारणले त्यहाँ सुविधा नपाउने गर्ने भन्ने नहोस्, त्यसको लागि 10 नम्बर वार्ड कार्यालयले गर्नुपर्ने सबै भूमिका खेल्नेछ। सर्पले टोकेमा घरेलु उपचार र झारफुकतिर लाग्नुभन्दा सर्पदंश उपचार केन्द्रमा छिटो जानुपर्ने सुझाव स्वास्थ्य कर्मीहरूले सचेतनामूलक कार्यक्रममा दिएका छन्। इटहरीमा सेनाको सहयोगमा 2069 सालदेखि सर्पदंश उपचार केन्द्र सञ्चालनमा आएको छ। केन्द्रमा सुनसरी, मोरङ लगायत कोशी प्रदेशका विभिन्न जिल्लाका बिरामीले उपचार गराउँदै आएका छन्। अब पालो एभिन्यूज एट बिजनेसको। नेपाली नर्सलाई रोजगारीका लागि बेलायत पठाउन आवेदन खुलेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पाइलट प्रोग्रामको रूपमा पहिलो चरणमा 100 जना नर्सलाई रोजगारीका लागि बेलायत पठाउन आवेदन खुलाएको हो। नेपाल सरकार र बेलायत सरकारबीच द्विपक्षीय श्रम सम्झौता कार्यान्वयन सम्बन्धी कार्ययोजना मन्त्री परिषदबाट स्वीकृत भएसँगै श्रम मन्त्रालयले पहिलो चरणमा 100 जना नर्स बेलायत पठाउन लागेको हो। बेलायत जान इच्छुक नेपाली नर्सले अक्टोबर 19 सम्ममा अनलाइन आवेदन दिन पाउनेछन्। रोजगारीका लागि बेलायत जाने स्वास्थ्य जनशक्तिले नर्सिङ काउन्सिलबाट अनुमति पत्र लिनुपर्ने, 5 वर्षसम्म काम गरेपछि अनिवार्य स्वदेश फर्किनुपर्ने, 20 देखि 25-45 वर्ष उमेर समूहका नर्स पठाइने, दक्षताका आधारमा उनीहरूले IELTS-मा 6.5 अङ्क ल्याउनु पर्ने हुन्छ। त्यस्तै कम्तीमा 2.5 वर्ष सरकारले मान्यता दिएका अस्पतालमा काम गरेका नर्सले IELTS परीक्षामा सहभागी हुन पाउनेछन्। बेलायत जाने नर्सहरूले सुरुमा वार्षिक झन्डै 47 लाख रुपैयाँ तलब पाउनेछन् भने बेलायतमा रजिस्टर भइसकेपछि वार्षिक 58,55,000 तलब पाउनेछन्। अब पालो कृषि खबरको। कृषि खबरको साथमा सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल सोइल टु सेल। लम्पी स्किन रोगको संक्रमणबाट सुदूरपश्चिम प्रदेशमा हालसम्म 25,991 पशु चौपाया मरेका छन्। प्रदेशका 9वटै जिल्लामा 6,34,779 पशु चौपायामा लम्पी स्किनको संक्रमण पुष्टि भएको हो। भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कैलालीका प्रमुख डाक्टर हेमराज अवस्थीका अनुसार लम्पी स्किनबाट सबैभन्दा बढी बैतडीमा 11,018 पशु चौपाया मरेका छन्। पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय दिपायलले पशु सेवा विभागलाई उपलब्ध गराएको तथा प्रदेशमा 630 पशु चौपायालाई सो रोग विरुद्धको खोप लगाइएको छ। पोक्स भाइरसको संक्रमणबाट हुने लम्पी स्किनबाट सबैभन्दा बढी कैलालीमा 2,33,500 पशु चौपाया संक्रमित भएको पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय डोटीले जनाएको छ। कैलालीमा 15,000 बाछा-बाछी, 83,393 गाई, 21,351 गोरु र 1,13,327 भैँसी यसबाट संक्रमित भएका छन्। कैलालीमा लम्पी स्किनबाट हालसम्म 657 पशु चौपाया मरेको तथ्याङ्क छ। यसैगरी लम्पी स्किनबाट बजाङमा 4,623 पशु चौपाया मरेका छन्। सबैभन्दा कम कञ्चनपुरमा 18 पशु चौपाया सो रोगबाट मरेको तथ्याङ्क छ। यस्तै अछाममा 1,678, डोटीमा 3,679, बाजुरामा 753 र दार्चुलामा 1,669 र डडेलधुरामा 2,396 पशु चौपाया लम्पी स्किनबाट मरेका छन्। बाँकेमा रहेको डल्फिन समूहले खाद्य तथा पशुपन्छी आहारा उत्पादनलाई तीव्रता दिएको छ। समूहले नेपालमै पहिलो पटक आधुनिक मेसिनबाट चामल तथा पशुपन्छीको आहारा उत्पादन गर्दै आएको हो। समूहले चामलदेखि पशु तथा पन्छीको दाना पश्चिम क्षेत्रका 20 र पूर्वका केही जिल्लामा बिक्री वितरण गर्दै आएको छ। विगत 12 वर्षदेखि चाहिँ हामी नेपालमा दानाको उत्पादन र बिक्री वितरण गर्दै आएका छौँ, जसमा हामी करिब 3 वर्ष अगाडि चाहिँ कैलालीको लम्की भन्ने ठाउँमा चाहिँ अवस्थित थियौँ। त्यहाँबाट हामीले दाना उत्पादन गरेर चाहिँ बजारमा बिक्री वितरण गरिरहेका थियौँ भने अहिले विगत 2 वर्षदेखि चाहिँ हामी बाँके जिल्लाको चाहिँ
कोलपुर नगरपालिका वार्ड नम्बर 7 लखनऊवारमा चाहिँ यो उद्योग स्थापना गरेर चाहिँ दानाको चाहिँ बिक्री वितरण गरिरहेका छौँ। डल्फिन ग्रुपले कम्प्युटर फर्मुलाबाट उत्पादन गरेको 5 प्रकारको कुखुराको दाना बनाउँदै आएको छ। यस्तै भारतीय स्टिम चामल कम गर्न डल्फिन ग्रुपले आफ्नै उद्योगबाट स्टिम चामल समेत उत्पादन गर्दै आएको छ। पुर्खा र देशलाई माया गर्नुपर्छ भन्ने मान्यतालाई अघि सार्दै डल्फिन समूहका सञ्चालक सूर्य बहादुर थापाले बाँकीको कोहलपुर स्थित उद्योग परिसरमा आफ्ना पिताको शालिग समेत निर्माण गरेका छन्। खेतीका लागि पर्याप्त पानी चाहिने बेलामा मध्य प्रदेशका धेरै जिल्लामा पानी नपर्दा रोपाइँ प्रभावित भएको छ। साउनको पहिलो साता सकिन लाग्दा पनि मध्य प्रदेशका अधिकांश किसानको खेत बाँझै छ। पर्याप्त पानी नपरेको र कडा घाम लागेका कारण जसोतसो रोपेका धान पनि पानी अभावमा सुक्न थालेको छ। सिँचाइ सुविधा नहुँदा र आकाशी पानीको भर पर्दा प्रत्येक वर्ष यस्ता समस्या भोग्नु परेको छ। गत वर्ष समयमा वर्षा हुँदा असारभित्रै 45% रोपाइँ भएको थियो, तर यस वर्ष समयमै पानी नपरेकाले मध्य प्रदेशमा साउनको पहिलो सातासम्म 35% मात्रै रोपाइँ भएको छ। मध्य प्रदेशमा 4,02,000 हेक्टर जमिन धान खेतीका लागि योग्य छ, तर असार मसान्तसम्म 1,20,000 हेक्टरमा मात्र रोपाइँ भएको छ। सबैभन्दा बढी सप्तरीमा 45% रोपाइँ भएको छ भने धनुषामा 20% मात्र भएको तथ्याङ्क छ। गत वर्ष 3,76,000 हेक्टरमा 13,19,000 मेट्रिक टन धान उत्पादन भएको मध्य प्रदेशमा अझ यो वर्ष समयमै पानी नपरेपछि उत्पादन घट्ने देखिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। कावा बीच भलिबल च्याम्पियनसिपमा रजत पदक विजेता नेपाली महिला र पुरुष भलिबल टोली सम्मानित भएका छन्। नेपाल भलिबल संघले शुक्रबार एक कार्यक्रमको आयोजना गर्दै बङ्गलादेशमा सम्पन्न च्याम्पियनसिपमा पदक विजेता महिला र पुरुष खेलाडीलाई सम्मान गरेको हो। राष्ट्रिय खेलकुद परिषद राखेपका उपाध्यक्ष शिव कोइराला र सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्द लगायतले पदक विजेता महिला टोली कोपिला उप्रेती र कमला फुन तथा पुरुष टोली दिलबहादुर सुनार र मानबहादुर श्रेष्ठलाई नगदसहित सम्मान गरेका हुन्। उनीहरूलाई नगद 25,000 र सम्मान पत्रद्वारा सम्मान गरिएको हो। सोही अवसरमा सङ्घले टोलीका प्रशिक्षक भरत शाह र व्यवस्थापक जुनुपुन मगरलाई पनि नगद 25,000 रुपैयाँ सहित सम्मान गरेको थियो। सन् 2022 को डिसेम्बर 28 देखि 30 तारिकसम्म बङ्गलादेशको कक्स बजारमा सम्पन्न प्रतियोगितामा नेपालका पुरुष र महिला दुवै टोलीले रजत पदक जितेका थिए। कार्यक्रममा राखेपाका उपाध्यक्ष कोइरालाले खेलाडीलाई प्रोत्साहन गर्ने खालका कार्यक्रम सम्मान र पुरस्कार आवश्यक रहेको उल्लेख गर्दै राज्यको तर्फबाट पनि यस्ता काम उचित समयमा हुनुपर्ने बताए। म यो खेलमा जाँदा मैले यो पोजिसन ल्याएँ भने मलाई राज्यले यति पुरस्कारले सम्मान गर्नेछ भनेर खेलाडीहरूले जाँदा नै थाहा पाउनुपर्छ। त्यसले पनि केही ऊर्जा पैदा गर्छ भनेर यो नियमावली निर्माण गरिएको। त्यो नियमावलीले यहाँहरूलाई सम्बोधन गर्न सकेको छैन। यहीँबाट यहाँहरूलाई सम्बोधन गर्न सक्नेछ। राष्ट्रिय खेलकुद परिषदले, खेलकुद मन्त्रालयले र त्यो नियमावलीले यहाँहरूलाई सम्बोधन गर्न सक्नेछ। म आफू पनि लाग्नेछु। म यहाँसँग यो प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। नेपाल भलिबल सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्दले ऐतिहासिक पदक विजेता नेपाली बीच भलिबल टोलीलाई बधाई दिए। 13 दक्षिणी एसियाली खेलकुद अन्तर्गत ऐतिहासिक महिलातर्फ ऐतिहासिक काँस्य पदक प्राप्त गरेको थियो। तत्पश्चात कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा मेडल प्राप्त गर्न सकेको थिएन र कावाले आयोजना गर्ने एबिसीको स्वीकृतिमा जुन यो प्रतियोगिता चाहिँ डेजिग्नेटेड भएको थियो र यस प्रतियोगितामा हाम्रा खेलाडीहरूको एउटा अथक प्रयास, उहाँहरूको हार्डवर्क र हाम्रा पदाधिकारीज्यूहरूको हार्डवर्कले गर्दाखेरि जुन ऐतिहासिक हामीले मेडल प्राप्त गऱ्यौँ, तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अध्यक्ष चन्दले भलिबलका लागि 5,000 दर्शक क्षमता भएको कभर हल निर्माण गर्ने उद्देश्य अनुरूप आफ्नो कार्य समिति लागि परेको बताए। अब पालो खास खबरको। ललिता निवास जग्गा घोटाला प्रकरणमा पक्राउ परेकाहरूलाई थप 5 दिन हिरासतमा राख्न
अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले शुक्रबार यो प्रकरणमा पक्राउ परेकाहरू मेनबहादुर गुरुङसहितका आरोपीलाई थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको हो। यो प्रकरणमा हालसम्म 18 जना पक्राउ परिसकेका छन्। दैलेखको चामुण्डा वृन्दा सैनी नगरपालिका 3 को पानी लोला स्थित पोखरीमा डुबेर शुक्रबार 2 बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा 8 वर्षीय विपना खप्तडी मगर र 5 वर्षीय सपना खप्तडी मगर रहेका छन्। उनीहरूको सिँचाइको लागि बनाइएको पोखरीमा डुबेर मृत्यु भएको दैलेख प्रहरीले जनाएको छ। पछिल्लो 9 वर्षमा तस्करीबाट भित्रिएको 650 केजी भन्दा बढी सुन बरामद भएको छ। आर्थिक वर्ष 2071-72 यता स्थल र हवाई मार्गबाट अवैध रूपमा भित्रिएको 665 केजी भन्दा बढी सुन बरामद भएको हो। यो अवधिमा सुनको अवैध ओसार पोसार तथा कारोबारमा संलग्न 706 जना पक्राउ परेका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा सांसद सूर्य थापाले गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा मागेका छन्। 1 क्विन्टल सुन तस्करीको छानबिनलाई प्रभावकारी बनाउनको लागि श्रेष्ठले राजीनामा दिनुपर्ने थापाको तर्क छ। उनले सामाजिक सञ्जालमा गृहमन्त्री जवाफदेही भएर छानबिन प्रभावित नहोस् भनी सो निलम्बन राजीनामाको घोषणा गर्न अत्यन्त ढिलो भएको उल्लेख गरेका हुन्। अब पालो एभिन्यूज एट मौसमको। गत 24 घण्टामा गण्डकी कर्णाली र लुम्बिनी प्रदेशका 1-2 स्थानमा हल्का वर्षा भयो। आज राति बागमती गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।